reshape your future. Sanskar Sahit Ko Shiksha. Nexus International Academy. Pepsi-Cola Kathmandu. Phone number 4990303. Nurturing, caring, educating and empowering with extra care. Taking every student beyond their average level and compete the world. Transforming your child into noble citizens since 1988. LRI School. Lead the world LRI way. Kalankistan, Kathmandu. This program is supported by Modern Boarding Secondary School, Bhaktapur. Paramount Academy, Banyatar, Kathmandu. Samakusi English Boarding School, Samakusi, Kathmandu. दर्शकबिन नमस्कार। शिक्षा सम्बन्धी सरकार राख्ने सम्पूर्णका लागि नेपाल मिडिया एन्ड स्टुडियोद्वारा सञ्चालित बहुउपयोगी शैक्षिक कार्यक्रम न्यू होराइजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सङ्गीता प्याकुरेल। हरेक साताको यसै समयमा प्रसारण हुने यस शैक्षिक कार्यक्रममा हामी शिक्षा सम्बन्धी विविध नयाँ र विशेष सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। शिक्षा मानव सभ्यता वृत्ति विकासको केन्द्र हो। बदलिदो समय अनुसार शिक्षाको आयाम र सामर्थ्यमा पनि व्यापक परिवर्तनहरू हुँदै गएको छ। सृजनात्मक, व्यावहारिक र उत्कृष्ट शिक्षा प्रदान गर्दै लामो समयदेखि उत्कृष्ट नतिजा ल्याउन सफल एक शैक्षिक संस्था हो नेक्सस इन्टरनेसनल एकाडेमी। काठमाडौँ काँडाघारीमा अवस्थित यस स्कुलको समसामयिक शिक्षा र विविध विषयहरूमा रहेर सोही स्कुलका फाउन्डर प्रिन्सिपल आरबी कटवालसँग हामीले कुराकानी गरेका थियौँ। अबको प्रस्तुतिमा सोही कुराकानी। This program is supported by Samakusi English Boarding School, Samakusi, Kathmandu. Modern Boarding Secondary School, Bhaktapur. Paramount Academy, Banyatar, Kathmandu. Mount Glory Boarding School, Jagat. समसामयिक शिक्षाको विविध पाटोहरूको चर्चा र संवादको क्रममा कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेक्सस इन्टरनेसनल स्कुलका संस्थापक प्रिन्सिपल तथा प्याप्सनका उपमहासचिव समेत रहनुभएका आरबी कटवाल। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। नेक्सस स्कुलको स्थापनाको पृष्ठभूमि र संक्षेपमा नेक्सस स्कुलको बारेमा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्। यो 2063 सालमा स्थापना भएको नेक्सस स्कुल। त्यतिखेर 156 जना बच्चा लिएर सुरु गरेको स्कुल। आज 1500 विद्यार्थीहरू छन्। त्यसमा पनि 2063-66 देखि एसएलसी सुरु गरेको। 67 सालमै हामी बोर्ड 5th भयौँ। 100% डिस्टिङसन र 7 जना 90 एबभ पर्सेन्टेज ल्याएको थियो त्यो बेलामा। र विशेष गरेर रिजल्ट ओरिएन्टेड नै मन पराउँथ्यो पेरेन्ट्सहरू त्यो बेलामा। त्यसले गर्दा पनि छोटो समयमा यो क्षेत्रमा नेक्सस स्कुलले चाहिँ छिटो अभिभावकहरूको मन जितेको छ। म्यानेजमेन्ट टिम कस्तो छ सर? एकाडेमिक टिम भनिन्छ जहाँ म्यानेजमेन्ट टिम र एकाडेमिक टिम दुइटै राम्रो भयो भने गुणस्तरीय शिक्षा हुन्छ भन्ने भनाइरहेको हुनाले कसरी आश्वस्त पार्न चाहनुहुन्छ यो दुइटै टिम राम्रो छ भनेर? अहिले यो केही वर्ष यता विशेष गरेर मैले 10 वर्षको इतिहास कोट्याउँदाखेरि एउटा विद्यालयमा गुणस्तर शिक्षा दिन र व्यावहारिक शिक्षा दिनको निमित्त चाहिँ महत्त्वपूर्ण भूमिका म्यानेजमेन्टकै हो रहेछ। र यसको निमित्त मैले असाध्यै कसरत गरेँ। मलाई झन्डै 5-7 वर्षको अवधिमा मात्रै मैले यो बनाउन सकेँ। मेरो अहिले दुईजना भाइस प्रिन्सिपल हुनुहुन्छ। एकजना प्रशासनतिर हुनुहुन्छ, मणिपुरबाट ल्याएको छ, र एकजना बम्बईबाट आउनुभएको छ, रेखादा। उहाँले अकाडेमिक हेर्नुहुन्छ। त्यस पछाडि हामीले लेभल हेड बनाएका छौँ। स्कुल इन्चार्ज हुनुहुन्छ। हामीसँग थुप्रै क्लबहरू छन्, क्लब हेड बनाएको छ। त्यसलाई पनि कोअर्डिनेसन गर्ने जुन इसिए इन्चार्ज हुनुहुन्छ। यो सबैको समन्वयबाट यो स्कुलको म्यानेजमेन्ट चाहिँ राम्ररी चलेको छ।
अगाडि। म्यानेजमेन्ट साथसाथै एकाडेमिक अब टिचरहरू कतिको दक्ष, कति एक्सपिरियन्स टिचरहरू, त्योले गर्दाखेरि पनि स्टुडेन्टको पढाइमा इफेक्ट गर्ने हुनाले म्यानेजमेन्ट सँगसँगै एकाडेमिक टिमको पनि कस्तो अवस्था छ? एकाडेमिकमा त हामीले टिचरहरूलाई पहिले वान्टेड गरेर तपाईँको लिखितमा नाम निकाल्नेलाई मात्रै हामीले चाहिँ नि मौखिकको माध्यमबाट राख्छौँ। त्यसमा एक्सपिरियन्स साथसाथै ट्यालेन्टेड टिचर्स त अनिवार्य हुनु आवश्यक छ। विशेष गरेर हामीले व्यावहारिक शिक्षा कसरी विद्यार्थीहरूलाई सिकाउन सक्नुहुन्छ, टिचरहरूले करिकुलममा कतिको फ्रेन्डली हुनुहुन्छ, सिलेबससँग कतिको फ्रेन्डली हुनुहुन्छ, त्यस्ता खालका टिचरहरू मात्रै हामीले सेलेक्ट गरेका छौँ। र अहिले पछिल्लो समयमा आएर विद्यार्थीहरूलाई चाहिँ काउन्सिलिङ गरेर विद्यार्थीहरूलाई अब विभिन्न माध्यमबाट रिसर्च गरेर हैन प्रोजेक्टरको माध्यमबाट पढाउने थुप्रै विधिहरू आइसकेको छ। त्यो विधिसँग एकदम नजिक जो टिचरहरू हुनुहुन्छ उहाँ सेलेक्टेड हुनुहुन्छ नेक्सस स्कुलमा। एक दशकभन्दा लामो पिरियडमा हाम्रा विद्यार्थी अभिभावकहरूबाट कस्तो खालको फिडब्याक पाइराखेको छ स्कुलले? हामीले सुरुमा 2063 सालमा स्थापना गर्दाखेरि चाहिँ हामीले बढी बच्चाहरूलाई अब फरक ढङ्गबाट पढाउनुपर्छ र हामीलाई त्यो बेलामा आरोप पनि आयो कि नेक्सस स्कुलले पढाउँदैन, खेलाउँछ मात्रै भनेर। तर छोटो समयमा जुन किसिमको रिजल्ट दियो त्यस पछाडि अभिभावकहरू पोजिटिभ हुनुभयो कि खेलको माध्यमबाट पढाइलाई सँगसँगै लग्यो भने अझ बच्चाहरू चाहिँ निखारिएर जाने रहेछ, बच्चाहरू अझ क्रिएटिभ हुने रहेछ, क्रिएसन गर्ने क्षमताहरू वृद्धि हुने रहेछ भनेर अभिभावकहरू त्यसमा कन्भिन्स हुनुभयो र त्यस पछाडि वात्तै हाम्रो संस्थाले चाहिँ यो रूप लिएको हो। राम्रो छ अहिले अभिभावक हेर्ने दृष्टिकोण पनि, छरछिमेकी यताउता होइन नागरिक समाजले स्कुललाई एकदमै साथ दिएको छ। त्यही साथले नै यहाँ पुगेको छ। त्यही भएर अभिभावक, टिचर्स अनि हामी यो समन्वय एक त्रिकोणात्मक समन्वय मिलेको हुनाले नै नेक्सस स्कुलले छोटो समयमा राम्रो सफलता हासिल गर्न सकेको हो। लामो समयदेखि शिक्षा क्षेत्रमा व्यतीत गर्नुभएको छ, यो स्कुलमा व्यतीत गर्नुभएको छ, नतिजाको आधारमा हेर्दाखेरि नेक्सस स्कुल कतिको सन्तोषजनक छ नतिजा यहाँको? होइन, यो केही विद्यार्थीहरू त जहाँ पनि हुँदो रहेछ होइन, जुनसुकै संस्थामा पनि केही विद्यार्थीहरू जब उनीहरू अब केयरलेस गर्ने, पढ्न नमान्ने त्यस्तो खालको बच्चाहरू हुन्छन्। हामी कहाँ पनि त्यो बच्चाहरू छन्। त्यो बच्चाहरूले गर्दा केही अलिकति असन्तुष्ट हुन्थ्यो हामीलाई। तर त्यस पछाडि हामीले चाइल्ड साइकोलोजिस्ट अनि काउन्सिलर, त्यस पछाडि अब मेडिकल्ली पनि उनीहरूलाई कहिलेकाहीँ असर गरेको हुन्छ। हामीले त्यो बेलामै नि चाहिँ नि नर्स राखेका थियौँ हामीले 64-65 देखि नै। र यो त्रिकोणात्मक रूपमा चाहिँ नि जो बच्चा कमजोरी छ, जो बच्चा चाहिँ नि विभिन्न दृष्टिकोणले कमजोरी, पढाइमा मात्रै नभएर फिजिकल्ली पनि विक हुनसक्छ, उसको पारिवारिक पृष्ठभूमिले गर्दा पनि उसले भने जस्तो पढ्न नसकेको हुन्छ। त्यसले गर्दा त्यो चाहिँ नि रिसर्च बेसबाट हामीले चाहिँ उनीहरूलाई उठाउने भएको हुनाले ती बच्चाहरू पनि छिटै हामीले 5-7 क्लासमा पायौँ भने त राम्रोसँगले उनीहरूले पास आउट गरेका छन्। तर अब 8-9मा आएको बच्चाहरूलाई चाहिँ धेरै मेहनत गर्नु परेको छ। तथापि यहाँबाट पास हुने बेलासम्ममा बच्चाहरूबाट हामी चाहिँ सन्तुष्ट छौँ। अभिभावकहरूले पनि त्यत्तिकै सन्तुष्ट पाउनु भएको छ। मलाई चाहिँ नि तपाईँकोमा पढाएर मेरो बच्चाले चाहिँ दुःख पायो, हामीले दुःख पायौँ भन्ने कोही पनि अभिभावक आउनुभएको छैन। जो अभिभावकले पनि एकदमै हामीलाई आशीर्वाद दिनुभएको छ, राम्रो सल्लाह दिनुभएको छ, सुझाव दिनुभएको छ, खुसी भएर जानुभएको छ उहाँहरू। हजुर, पक्कै पनि विद्यार्थी के कुरामा कमजोर छ, के कुराले चाहिँ पढाइलाई राम्रोसँग ध्यान दिइराख्न पाएको छैन, त्यो कमजोरीलाई खोजेर त्यो कमजोरीलाई समाधान गर्ने उपाय निकालेर नै अनि पढाइलाई एकदम प्राय अभिभावकहरूलाई बेलामा सम्झाइराख्नुपर्छ। अभिभावकलाई मात्रै सम्झाएर पनि नहुने, बच्चालाई मात्रै सम्झाएर पनि नहुने, दुवैजनालाई चाहिँ आफ्नो आफ्नो ढङ्गबाट सम्झाइयो भने उहाँहरू पढाइमा मात्रै नभएर हरेक कुरामा समाजमा चाहिँ नि उहाँहरूले हिँड्ने, बोल्ने होइन, आफ्नो रिलेटिभहरूसँग चाहिँ नि विस गर्ने कुराहरू भए, शब्द छनौटका कुराहरू भए, त्यो कुरा चाहिँ हाम्रो त्यो रिसर्च टिमले एकदमै सपोर्ट गरेको छ। त्यो चाहिँ मैले चाहिँ नि अरू स्कुलहरूले पनि त्यस्तो खालको टिम राखेको हुन्छ, म आग्रह गर्न चाहन्छु। आजभन्दा 8-9 वर्ष अगाडि हामीले अभिभावकलाई प्रशिक्षण दिने, अभिभावकलाई ट्रेनिङ राख्ने भन्दाखेरि अभिभावकलाई पनि ट्रेनिङ हुन्छ र भन्ने कुरा भएको थियो। सम्भवतः हामीले नै सुरु गरेको होला। अभिभावकलाई मास ट्रेनिङ दियौँ हामीले चाहिँ प्यारेन्टिङ ट्रेनिङ दियौँ। त्योबाट यति परिवर्तन आयो बच्चाहरूमा, अभिभावकमा पनि यति ठुलो परिवर्तन आयो कि त्यस पछाडि यो ट्रेनिङ चाहिँ नि बिस्तारै बढ्दै गयो। आज देशव्यापी रूपमा छन्, सरकारी स्कुलहरूमा पनि त्यो किसिमको ट्रेनिङहरू गएको छन्, थुप्रै ट्रेनरहरू जन्मनु भएको छ। त्यस पछाडि धेरै राम्रो छ। हरेक
स्कुलमा हरेक अभिभावकहरूलाई चाहिँ नि त्यो किसिमको ट्रेनिङ दिनुपर्छ जस्तो लाग्छ मलाई। कतिपय मानिसहरूलाई सबै कुरो थाहा भएर पनि होइन, धेरै कुरा थाहा भएर पनि व्यवहारमा चाहिँ कसरी यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुरो थाहा नहुन सक्छ। त्यसले गर्दा महत्त्वपूर्ण छ ट्रेनिङको। हजुर, अहिलेको समयमा सैद्धान्तिक शिक्षा सँगसँगै व्यवहारिक शिक्षाको पनि अत्यन्तै जरुरी भइसकेको छ। यहाँ अध्ययनरत विद्यार्थीहरूको लागि सैद्धान्तिक शिक्षा साथसाथै व्यवहारिक कक्षाहरूको चाहिँ के कस्तो व्यवस्था छ? हामीसँग त मैले अघि मात्रै भन्दै थिएँ नि, त्यहाँ इलेक्ट्रिसियन हुनुहुन्छ भनेर। यो इलेक्ट्रिक सम्बन्धी त हामीले कुनै क्लासमा चाहिँ नि लिजर हुने बित्तिकै यो बल्ब जोड्ने, फ्युजहरू जोड्ने होइन, त्यस्ता कुराहरू, धाराका टुटीहरू जोड्ने कुराहरू त हाम्रो बच्चाहरूले थाहा पाउनुहुन्छ। त्योदेखि बाहेक हामी लिएर गाई, भैँसी, कस्ता बाख्राहरू, कुखुराहरू होइन, यो यसरी पनि पालेर चाहिँ यहाँबाट फाइदा लिन सकिन्छ। क्लास वाइज नि माथि ठुलो क्लासमा बढ्दै गइसके पछाडि ती व्यवहारका कुराहरू, व्यवसायका कुराहरू पनि हामीले केही न केही अलिअलि चाहिँ बच्चाहरूलाई दिएका हुन्छौँ। घरेलु विज्ञान, घरायसी कुराहरूसँग सम्बन्धित कुराहरू सबै प्र्याक्टिकल नलेज चाहिँ बच्चाहरूलाई सैद्धान्तिक शिक्षा सँगसँगै दिइराख्नु भएको छ। एकदम सैद्धान्तिक शिक्षाले मात्रै काम नदिने भएको हुनाले पहिले अब हाम्रो जमानामा त अहिले हामीले जति पनि यहाँ व्यावहारिक शिक्षाहरू दिइराखेका छौँ नि, त्यो चाहिँ हामी घरमै सिक्दो रहेछौँ पहिले। अब अहिले बच्चाहरू त्यो चामल कहाँबाट आउँछ भन्ने कुरो थाहा छैन उनीहरूलाई होइन। तपाईँको कुखुरा कसरी चाहिँ नि जन्मिन्छ, कसरी त्यसलाई पाल्नुपर्छ, यो खसी बोकाहरू कसरी यत्रो ठुलो हुन्छ, कहाँबाट आउँछ होइन, दुध कहाँबाट आउँछ, यो कुराहरू, यो चाहिँ मैले उदाहरण मात्रै लिएको छु। यस्ता थुप्रै कुराहरू छन् हाम्रो जीवनसँग जोडिने धेरै कुराहरू छन्। त्यो कुराहरूबाट यति वञ्चित भएका छन् अहिले बच्चाहरू, विशेष गरेर सहरका बच्चाहरू। तिनीहरूको लागि पनि यो व्यावहारिक शिक्षा चाहिँ आवश्यकता छ। अब हाम्रो पालामा पो हामीले सिकेर आउँथ्यौँ, सजिलो थियो। अहिले त धेरै गाह्रो छ। त्यसले गर्दा सैद्धान्तिक शिक्षा सँगसँगै व्यावहारिक शिक्षा पनि बच्चालाई दिनुपर्छ होइन। त्यो एउटा पसलमा गएर चाहिँ कुनै सामान किन्नुपर्ने छ भने बच्चालाई हामी बरु अलिकति टाढै बस्ने, बाबामा टाढै बस्ने, बच्चालाई यो सामान लिएर आऊ होइन, उसले हेरिराख्ने। सँगै कुनै सामान किन्न गएको छ भने बच्चालाई डिल गर्न लगाउने, बच्चालाई पैसा तिर्न लगाउने, बच्चाले पैसा फिर्ता लिन लगाउने, यी चाहिँ सामान्य कुराहरू हुन्। कहिलेकाहीँ चौकीहरूतिर लाने होइन, अनि चौकीमा चाहिँ कसरी बच्चाहरू के अरे मान्छेहरू त जेलमा परेका छन् देखाउने धेरै कुराहरू छन्। किन नराम्रो काम गऱ्यो भने चाहिँ यसरी जेलमा बस्नु पर्दो रहेछ, त्यसले गर्दा हामीले राम्रो काम गर्नुपर्ने छ भन्ने कुरो बच्चालाई त्यहाँबाट पनि अवगत हुन सकोस्। त्यस्तै अब हस्पिटल, कहिलेकाहीँ अब हस्पिटल लाने होइन, हस्पिटलमा डक्टरको भूमिका के हो, नर्सको भूमिका के हो, हस्पिटल किन चाहिँदो रहेछ, केसम्म भयो भने हस्पिटल जानुपर्दो रहेछ। अब त्यहाँ हस्पिटलमा गएपछि त विभिन्न किसिमका पेसेन्टहरू आउँछ, कोही एक्सिडेन्ट भएर आउँछ होइन, कोही आफै लडेर चोटपटक लागेर आउँछ होइन, कोही चाहिँ डेलिभरी भएर आउँछ। त्यो हरेक धेरै कुराहरू सिक्छ हस्पिटलमा गएर। 2 घन्टा मात्रै बच्चालाई राखेर चाहिँ ब्रिफिङ गर्ने हो, देखाउने हो भने थुप्रै कुराहरू सिक्छ बच्चाले। त्यसले गर्दा यो चाहिँ अहिले मैले उदाहरण मात्रै दिएको। यस्ता थुप्रै, जस्तो हामीले कुनै उद्योग धन्दा कल कारखानातिर लगेर चाहिँ राख्यौँ भने पनि, मानव एउटा जुत्ता बनाउने कारखानामा लग्यौँ भने होइन, जुत्ता कसरी बन्दो रहेछ होइन, जुत्ता केले बन्दो रहेछ होइन, एउटा चाहिँ मजदुरले कति काम गर्नुपर्दो रहेछ, त्यो मजदुरले काम किन गरेको होला, त्यहाँबाट आएको पैसाले परिवारलाई धान्दो रहेछ, हामी जस्तै छोराछोरी होला नि उसको छोराछोरीलाई खर्च गर्दो होला भन्ने कुरा, धेरै कुराहरू थाहा पाउँछ। त्यसले गर्दा व्यावहारिक शिक्षा भनेको त यति महत्त्वपूर्ण छ जीवनमा। भलै भोलि तपाईँको चाहिँ 18-20 वर्ष पुगिसके पछाडि उसले जान्दो होला, तर सुरुदेखि नै सिकाउँदै लग्यो भने 18-20 वर्षमा जान्ने कुरा त उसले 18-20 वर्षमा त धेरै अगाडि बढिसकेको हुन्छ। त्यसले गर्दा पनि व्यावहारिक शिक्षा चाहिँ सैद्धान्तिक शिक्षा सँगसँगै लानुपर्छ जस्तो लाग्छ मलाई। हजुर, अहिलेको बदलिँदो समयमा शैक्षिक संस्थाहरूमा उत्कृष्टताको एउटा होड चलिरहेको छ अहिले। त्यो क्रममा नेक्सस स्कुललाई कसरी अरूभन्दा अब्बल र विशेष पाउनु भएको छ? राम्रो क्वेसन गर्नुभयो। हामीले यो अहिले केही समय यता 1-2 वर्ष यता स्मार्ट क्लासको कुरा आएको छ। मैले 9 वर्ष अगाडि स्मार्ट क्लासको कुरा गर्थेँ। 9 वर्ष अगाडि मैले स्मार्ट क्लास राखेका थिएँ। त्यो बेलामा झन्डै 6.5-7 लाख रुपियाँ लागेको थियो एउटा क्लासमा राख्न। अहिले 1-2 वर्षदेखि यता स्मार्ट क्लास भनेर चाहिँ त्यो स्मार्ट क्लास होइन, त्यो चाहिँ इन्टरेक्टिभ बोर्डको मार्फतबाट इन्टरेक्सन गराउनको लागि मात्रै त्यो बोर्ड हो। त्यो स्मार्ट बोर्ड होइन, स्मार्ट क्लास होइन त्यो। त्यसले गर्दा हामीले त्यो बेलादेखि नै बच्चाहरूलाई चाहिँ स्मार्ट क्लासको चाहिँ अवधारणाबाट पढाउने सिकाउने प्रविधि भित्राएका थियौँ। We shape your future. संस्कार सहित को शिक्षा. Nexus International Academy. Pepsi Cola Kathmandu. Phone number 4990303.
nurturing, caring, educating, and empowering with extra care. Taking every student beyond their average level and compete the world. Transforming your child into noble citizens since 1988. LRI School. Lead the world LRI way. Kalankistan, Kathmandu. This program is supported by Modern Boarding Secondary School, Bhaktapur. Paramount Academy, Banyatar, Kathmandu. Samakusi English Boarding School, Samakusi, Kathmandu. यो अघि मैले क्लबको कुरा गरेँ नि, त्यसमा हामीसँग 16वटा क्लबमा चाहिँ फुटबल क्लब, क्रिकेट क्लब पनि थियो। मैले सोचेँ फुटबल क्लबलाई पनि फुटबल एकाडेमी बनाउन पाएदेखि नेक्सस स्कुलमा जति क्षमता भएका बच्चाहरू छन् त्यति नै क्षमता भएका अथवा त्योभन्दा राम्रो क्षमता भएका त यहाँ वरिपरि स्कुलमा पढ्ने बच्चाहरूसँग पनि होला। त्यसले गर्दा क्लबमा भयो भने चाहिँ स्कुलका बच्चाले मात्र खेल्न पाउने भए, एकाडेमी विस्तार गरियो भने चाहिँ सबै बच्चाहरूले सिक्न पाउने भए भन्ने सोच बनाएर मैले त्यही मध्यपुर युथ एसोसिएसनसँग टाइअप गरेर फुटबललाई चाहिँ त्यो एकाडेमीमा विस्तार गरेँ र उपेन्द्रमान सिंहले हेर्नुहुन्छ अहिले, र क्रिकेट क्लबलाई चाहिँ नेक्सस क्रिकेट एकाडेमी भनेर स्थापना गरेँ। नेक्सस क्रिकेट एकाडेमी भनेर अहिले यो क्षेत्र मात्रै होइन, हामी चाहिँ जिल्लाबाट चाहिँ सेलेक्टेड भएर आएर खेल्छन्। अहिले भर्खर 35 दिनको लागि हामीले दिल्ली पठाएको छौँ। दिल्ली चाहिँ फेरि नेक्ससकै शाखा हामीले चाहिँ दिल्लीको नोइडामा खोलेका छौँ। त्यसले गर्दाखेरि बच्चाहरूलाई क्लबको मार्फतबाट मात्रै नभएर विस्तार गर्न सक्यो भने एकाडेमीको कन्सेप्टमा गयौँ भने चाहिँ हामी आफ्नो स्कुलको मात्रै नभएर हाम्रा बच्चा भनेको त नेपालभरिकै बच्चाहरू हाम्रा हुन् नि, होइन? त्यसले गर्दा जोसँग क्षमता छ, कुना काप्चामा बसेर लुकेर बसेका बच्चाहरूसँग पनि त्यो क्षमता छ, त्यसले गर्दा त्यसलाई उजागर गर्न सकियोस् भनेर हामीले त्यसरी पनि अगाडि बढाएका छौँ, होइन? अहिले अब फेरि इन्डिया गएको छ, यस्तै नेपालमा जम्मा 24-25वटा क्रिकेटको कुरा गर्ने भने 24-25वटा क्रिकेट एकाडेमी होला। त्यसमध्ये एउटा चाहिँ नेक्सस क्रिकेट एकाडेमी हो। यस्तै एकाडेमी मार्फतबाट त्यहाँका ट्यालेन्ट खेलाडीहरूलाई छानेर न राष्ट्रिय स्तरको टिम बनाउने हो, होइन? त्यसले गर्दा राष्ट्रिय स्तरको टिमलाई बनाउनलाई पनि यस्तो एकाडेमीहरूले चाहिँ सपोर्ट गर्छ। त्यसले गर्दा फुटबलका पनि अहिले त अब फुटबल ग्राउन्डहरू मासिँदै गइसकेका छन्। त्यसले गर्दा अर्को एउटा फुटसलको कन्सेप्ट आएको छ, होइन? स्कुलहरूमा त फुटसलहरू बनाउन सक्यो भने, प्रशिक्षण दिने एकाडेमी बनाउन सक्यो भने, होइन? म्युजिकको पनि त्यस्तै किसिमको चाहिँ क्लासहरू राख्न सक्यो भने बच्चाहरू जेमा क्षमता छ त्यसमा चाहिँ अगाडि बढ्न सक्छ। जस्तो अब ड्रइङकै कुराहरू गरौँ न, होइन? ड्रइङलाई चाहिँ कोही बच्चाहरू त तपाईँको चाहिँ उसले चाहिँ त्यो ड्रइङ भनेको क्रिएसनसँगै रिलेटेड हो। हरेक कुराहरू क्रिएसनसँगै रिलेटेड हो। ड्रइङ त अझ क्रिएटिभ हो। तपाईँको ड्रइङ राम्रो गर्न सक्छ तर उसको पढाइमा त्यति ध्यान नजान सक्छ। भोलि तपाईँको त्यही ड्रइङलाई चाहिँ उसले आफ्नो व्यावसायिक बनाउन सक्छ, होइन? त्यस्तै खालको हरेक कुराहरू जति पनि स्कुलमा सिकाउन सकिन्छ कन्जुसै नगरिकन ओपन हार्ट, ओपन हृदयले चाहिँ बच्चाहरूलाई सिकाइयो भने भोलि केही न केहीबाट उसले आफ्नो जीवन गुजारा गर्न सक्छ। त्यसले गर्दा म चाहिँ यहाँ बच्चा केसँग सम्बन्धित छ, केमा खुसी हुन्छ, केमा रमाउँछ, पढ्ने कुरो त छँदैछ। पढ्नलाई प्रेसर नदिकन तपाईँको चाहिँ काउन्सिलिङ गर्दै, होइन, उनीहरूलाई चाहिँ अलिकति मोटिभेट गर्दै लाने कुरो एउटा रह्यो। र उसको इन्ट्रेस्ट केमा छ, त्यो इन्ट्रेस्ट भएको बच्चालाई चाहिँ त्यहीसँग सम्बन्धित अलिकति बरु प्यारेन्ट्सलाई बोलाएर चाहिँ बिहान बेलुका अरू प्रशिक्षण दिने हो कि, होइन? अब कोही कराटेतिर मन गर्न सक्छ, कोही तेक्वान्डोतिर मन गर्न सक्छ, कोही चाहिँ बाजा बजाउनतिर गर्न सक्छ, कोही गीत गाउन, कोही नाच्न, होइन? हरेक बच्चासँग आफ्ना क्षमता हुन्छ। सबै बच्चासँग सबै क्षमता हुन्छ। त्यो क्षमतामध्ये पनि सबभन्दा स्पेसल उसलाई चाहिँ केमा मन परेको छ, होइन? त्यतातिर लान सक्यो भने अहिले त अब आर्टको जमाना छ, होइन? तपाईँको चलचित्रहरू पनि अहिले त उद्योगमा विस्तार भइसकेको छ। चलचित्र क्षेत्रमा पनि हाम्रो त यहाँभन्दा अगाडिको बच्चाहरू कति म देखिरहेको छु, कति मोडल भएर हिँडेको देखेको छु, मोडलिङ गरिरहेछन्, होइन? एउटा चाहिँ
प्रोफेसनल हिसाबले कति म्युजिक भिडियोमा देखिरहेको थिएँ, कोही चाहिँ चलचित्रहरू देखिरहेको थिएँ। कहाँ के गर्न सक्छ होइन, कसैले चाहिँ एउटा अस्ति चाहिँ गीत रेकर्ड गरेर चाहिँ लिएर आइरहेको थियो उसले, कस्तो राम्रो चाहिँ यहाँको प्रोफेसनल कलाकारहरूको भन्दा कम थिएन उसको होइन। त्यस्ता त्यस्ता क्षमताहरू भएको बच्चाहरू छन्। कोही अब तपाईँको चाहिँ के अरे हेलिकप्टरहरू प्लेनहरू उडाउन होइन, उनीहरूलाई चाहिँ त्यतातिर इन्ट्रेस्ट भएको पनि हुन्छ, कसैलाई त्यही बनाउनलाई इन्ट्रेस्ट भएको हुनसक्छ। बच्चाको त यति अथाह ज्ञान अथाह क्षमता हुन्छ, त्यो चाहिँ चिन्न सक्नु पऱ्यो। त्यो चिन्न सक्ने चाहिँ टिचरको क्षमता हुनु पऱ्यो। त्यसले गर्दा टिचरलाई थोरै बच्चा दिने, 20 जना 30 जना मात्रै बच्चा दिने, अनि त्यो टिचरले चाहिँ त्यो बच्चाको चाहिँ हरेक परिवारका सदस्यहरू, उसको घर, उसको रहनसहन, वातावरण सबै केमा मनपर्छ सबै कुराहरू थाहा पाउँदै गयो भने त्यो बच्चालाई राम्रो बनाएर निकाल्न सकिन्छ। नेक्सस स्कुलबाट पास आउट भएका विद्यार्थीहरू कुन अवस्थामा छन्, के गर्दैछन्, के रिसर्च गर्नुभएको छ यो बारेमा? हामीसँग एक्स स्टुडेन्टको एउटा समिति बनाइदिएका थियौँ, त्यसले काम गरिरहेको छ। अनि अब टोटल यतिजना यहाँ यतिजना यहाँ भन्ने कुरो चाहिँ ठ्याक्कै डाटा अहिले मैले यहाँ भन्न सक्दिनँ। तर धेरै विद्यार्थी, म चाहिँ यहाँ कस्तो खालको संस्कार बसाएको छु भने नेक्सस स्कुलमा भरसक बच्चाहरू विदेश नजाऊ होइन, यहीँ बस, यहीँ पढ, तिमीहरू चाहिँ जे क्षमता छ त्यो क्षमता अनुसारको काम गर। धेरै कोही चाहिँ पुलिसतिर जाऊ, कोही आर्मीतिर जाऊ होइन, कोही चाहिँ निजामती कर्मचारीतिर जाऊ। तर त्यति भन्दा भन्दै पनि उनीहरूका आफन्तहरू बाहिर हुँदो रहेछन्, बुबा आमाको इन्ट्रेस्ट त्यही हुँदो रहेछ, साथीभाइसँगको कुराहरू हुन्छन्। त्यसले गर्दा यिनीहरू कोही क्यानाडा, कोही अस्ट्रेलिया, कोही अमेरिका गएर पनि त्यहाँ काम गरिरहेको पाइयो, पढ्दै काम गर्दै गरेको पनि पाइयो। उहाँबाट आएको बेला भेट्न आउँछन् विद्यार्थीहरू। त्यसले गर्दा अब कोही चाहिँ नि बङ्गलादेशतिर पढ्न गएका तिनीहरू चाहिँ फर्केर आए, यहीँ केही काम गर्दैछन्, कोही कन्स्ट्रक्सनतिर गर्न थालिसकेका छन्। देखिएको छ बच्चाहरू राम्रै छ। जुन लेभलको, जुन तहको शिक्षा नेक्सस स्कुलले दिइराखेको छ, अन्तर्राष्ट्रिय शैक्षिक निकायले दिने सोही स्तरको शिक्षासँग तुलना गर्दा नेक्सस स्कुल कुन स्तरमा छ? नेक्सस स्कुलले उत्पादन गरेका विद्यार्थीहरू यो क्षेत्रमै उत्कृष्ट विद्यार्थीको रूपमा स्थापित भइसकेका छन्। त्यसले गर्दा पनि नेक्सस स्कुल चाहिँ अभिभावकहरूको पहिलो चोइस हो। यहाँ उहाँहरूको के अरे एडमिसन भएन भने मात्रै अन्त जानुहुन्छ। त्यसले गर्दा पनि अन्तर्राष्ट्रिय स्तरसँग मिल्दोजुल्दो शिक्षा यसले दिन सक्छ भन्ने छ। किनभने भर्खरै हामी ब्रिटिस काउन्सिल अन्तर्गत इन्टरनेसनल स्कुल अवार्डमा नोमिनेसन भइसकेका छौँ। त्यसैको निमित्त म अस्ति भर्खर साउथ कोरिया गएर एउटा स्कुलसँग MOU गरेँ। दुईवटा हाम्रो चाहिँ 14वटा प्रोजेक्ट बनाउनु पर्ने, एउटा स्कुल युकेकै स्कुलसँग गरेका छौँ र दुईवटा चाहिँ नि इन्डियाको स्कुलसँग गरेका छौँ। र इन्डियासँग चाहिँ हामी अझ अलिक कसरी नजिक भने मेरो त्यो एकाडेमिक हेर्ने भाइस प्रिन्सिपल पनि मुम्बईबाटै आउनुभएको छ, दुवैजना उतैबाट हुन त। अनि त्यसले गर्दाखेरि हामी त्यहाँसँग अलिकति फ्रेन्डली हुन सक्यौँ, नजिक हुन सक्यौँ र त्यहाँको करिकुलम अध्ययन गरेरदेखि संस्कृतलाई बढी प्रायोरिटी दियौँ र अहिले हामी कहाँ चाहिँ संस्कृत पनि पढाइ हुन्छ। यस्तै किसिमको आरोपहरूको गतिलो जवाब स्वरूप चाहिँ विद्यार्थीहरूलाई त्यही अनुसार नेक्सस स्कुलले तयार गर्ने गरी पठन पाठन गराइरहेको छ। त्यही नै हो। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हाम्रा दर्शक, अभिभावक तथा विद्यार्थीहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ? पब्जीको कुराहरू भयो, अहिले मोबाइलमा चाहिँ तपाईँको युट्युबको कुराहरू भयो होइन, यति धेरै काम लाग्ने कुराहरू जति छन् त्योभन्दा धेरै गुणा बढी चाहिँ काम नलाग्ने कुराहरू छन्। त्यसले गर्दा आफ्नो बच्चा कम्प्युटरमा चाहिँ एकदम पढिरहेको छ भन्ने कुरामा चाहिँ नि भर नपर्नुहोस् अभिभावकहरू। अभिभावकले बच्चाहरूलाई सँगसँगै लाने, सँगसँगै ल्याउने गरेर उसको क्षमता चाहिँ नि कमजोरी बनाउने पनि नगरौँ। बच्चालाई एक्लै हिँड्न सिकाउनु पनि पर्छ, एक्लै डिल गर्न सिकाउनु पनि पर्छ। तर हामी अहिले जुन यो चाहिँ नि सामाजिक सञ्जालहरूको जुन यो यसलाई चाहिँ नि जुन ढङ्गले लिइरहेको छ नि अहिले, त्यो अभिभावकहरूले त्यो एउटा बुझ्नु जरुरी छ। शिक्षक शिक्षिकाहरूलाई चाहिँ नि विद्यार्थीहरूलाई गाली गरेर होइन, हप्काएर होमवर्कै मात्रै दिएर त्यो ढङ्गबाट पनि हुँदैन। उनीहरूलाई चाहिँ नि थुप्रै नयाँ विधिहरू छन् अहिले चाहिँ नि, उहाँहरूले रिसर्च गर्न सक्नुपर्छ। रिसर्चको माध्यमबाट उहाँहरूले चाहिँ बच्चाहरूलाई बढी से बढी ज्ञानहरू सिकाउनुहोस् भन्ने त्यो भन्न चाहन्छु। शिक्षाको समसामयिक विषय र विविध पाटोहरूको बारेमा यति रोचक ढङ्गले प्रस्तुत गरिदिनु भयो। यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म आउनुभयो, मेरा केही विचारहरू राख्ने
अवसर दिनुभयो। विशेष गरेर न्यू होराइजन कार्यक्रम एनटिभीका यो टिमलाई अझै म विशेष धन्यवाद दिन चाहन्छु। नारायणजी सहित सबैलाई धन्यवाद, क्यामेराम्यान सबैलाई धन्यवाद मेरो तर्फबाट। दर्शकबिन, विद्यार्थी, अभिभावक, शैक्षिक संस्था र सरकारी शैक्षिक निकाय बीचको पारस्परिक सम्बन्धको रूपमा अघि बढिरहेको यस शैक्षिक कार्यक्रमप्रति हजुरको कुनै जिज्ञासा या सुझाव भएमा हामीलाई टेलिफोन या इमेल मार्फत जानकारी गराउन सक्नुहुन्छ। आजको लागि कार्यक्रम न्यू होराइजनको निर्धारित समय सकिएको छ। अर्को साता पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि न्यू होराइजनका सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार। We shape your future. Sanskar Sahit Ko Shiksha. Nexus International Academy. Pepsi Cola Kathmandu. Phone number 4990303. Nurturing, caring, educating, and empowering with extra care. Taking every student beyond their average level and compete the world. Transforming your child into noble citizens since 1988. LRI School. Lead the world LRI way. Kalankistan, Kathmandu. This program is supported by Modern Boarding Secondary School, Bhaktapur. Paramount Academy, Banyatar, Kathmandu. Samakusi English Boarding School, Samakusi, Kathmandu.